नेपालमा सामुदायिक क्याम्पस चाहिँ यो फेरि हामीले उपलब्धि गरेको भनेको हामी आएपछि इनिसिएट भनेको होइन, अग्रजहरूले गरिदिएको कुरा अहिले आएर प्रमाणित हामीले प्राप्त गऱ्यौँ। यो दरबियानमा हाम्रो ठुलो इफोर्ट के रह्यो, पब्लिक क्याम्पसको वर्गीकरण गरिदिनुहोस् भन्यौँ, वर्गीकरणको प्रमाणपत्र पायौँ। अब हाम्रो दोस्रो माग के हो भन्दाखेरि हामी राज्यका अन्य निजी क्षेत्र जस्तो करको दायरामा आउने क्षेत्र होइनौँ, हामी सेवामुखी संस्था हौँ। हामीलाई के अरे प्यान नम्बर, पर्मानेन्ट लेखा नम्बर कस्तो दिनु पर्यो भन्दाखेरि सरकारी दिनु पर्यो, निजी प्यान दिनु भएन भनेर यसमा लबिङ गऱ्यौँ। त्रिभुवन विश्वविद्यालय सहमत, विश्वविद्यालय अनुदान आयोग सहमत, यो दुईटाको सिफारिसमा शिक्षा मन्त्रालयमा गयौँ, शिक्षा मन्त्रीज्यू सहमत तो दिनुभयो। अब कम्तीमा यी सरकारी प्यान हो, यी करको दायरामा राज्यको सरकारी निकाय जस्तै हो भन्ने कुरा प्रमाणित गर्न अब अर्थ मन्त्रालयले दिँदैछ, त्यो अर्को सफलता हो। आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी कार्यक्रम शिक्षा सरकारमा विशेष गरी सामुदायिक क्याम्पसको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। 600 भन्दा बढी क्याम्पसहरू आबद्धता भएको यो संस्थामा पछिल्लो समय कस्तो छ त, कसरी अगाडि बढिरहेको छ त? केही क्याम्पसहरूले QA अर्थात् गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्राप्त गरिरहेका छन्। यो प्राप्त भइसकेपछि क्याम्पसले के पाउँछ, त्यहाँबाट उत्पादित भएका विद्यार्थीहरू कस्ता छन्, कसरी प्राप्त भयो QA प्राप्त भइसकेपछि अब प्राप्त गर्न बाँकी के, त्यहाँको फाइदा के र विशेष गरी नेपाल पब्लिक क्याम्पसको भूमिका कसरी अगाडि बढिरहेको छ र यसले सामुदायिक क्याम्पसहरूलाई कस्ता योगदानहरू दिइरहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ गोविन्द बहादुर कार्की, उहाँ नेपाल पब्लिक क्याम्पस सङ्घको केन्द्रीय महासचिव तथा कोटेश्वर बहुमुखी क्याम्पसका प्रमुख पनि हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा। धन्यवाद। सुरुमै मैले यहाँलाई सोधेँ, गुणस्तर सुनिश्चितता तथा प्रत्यायन क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसन QA प्राप्त गर्नुभयो, प्राप्त त गर्नुभयो, यो भनेको के हो, कसरी प्राप्त भयो यो? धन्यवाद सर। क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिटेसन, गुणस्तर सुनिश्चितता तथा प्रत्यायन, सर्ट फर्ममा यसलाई QA भन्छ। यो कसरी प्राप्त भयो भन्ने कुरा अलिक छलफल गरौँला। यो भनेकै के हो भनेर तपाईँको सवाललाई कसरी जवाब दिउँ भने, QA भनेको उच्च शिक्षा, उच्च शैक्षिक संस्थाहरूको गुणस्तर, ओभरअल गुणस्तर मापनको एउटा मापदण्ड हो। यो एउटा कुनै पनि संस्थाले पद्धति बसाली, सिस्टम बसाली, समग्र कुरा सिस्टममा चलाउने प्रक्रिया हो। QA भनेको एउटा फर्मेटिभ प्रोसेस हो। तपाईँ जे काम गर्नुहुन्छ त्यसको टोटल फर्मेट, स्ट्रक्चर तयार भएको हुनु पर्यो। नीति, विधि, विधान, नियम, निर्देशिका अधीनस्थ हुनु पर्यो। तपाईँ जे काम गर्नुहुन्छ त्यो एभिडेन्स बेस्ड हुनु पर्यो, प्रमाण स्वरूप हुनु पर्यो। तपाईँ व्यक्तिले बोल्ने होइन, समितिले बोल्ने होइन, त्यहाँको विधिले बोल्नु पर्यो, विधानले बोल्नु पर्यो, सिस्टमले बोल्नु पर्यो। पद्धति बसाली, पद्धतिसँग ढङ्गले उच्च शैक्षिक संस्था चल्ने प्रक्रिया हो गुणस्तर सुनिश्चितता तथा प्रत्यायन, क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिटेसन। कसरी प्राप्त भयो त यो? त अब कि त केही प्राप्त हुनु पर्यो विद्यालयको, होइन, केही अलिकति उपलब्धि हुनु पर्यो, त्यहाँका उत्पादित भएका विद्यार्थीहरूले के क्षमता देखाएको हुन सक्नु पर्यो, नत्र त्यत्तिकै यो प्राप्त गर्ने आधार चाहिँ के बन्यो त तपाईँको? यो 81 प्राप्त हुने कुरा पनि होइन। आधार के हो? एउटा पक्षले मात्रै प्राप्त हुने कुरा पनि होइन। यसमा लामो रिगरस प्रोसेस हुन्छ। यसमा नेपालको सन्दर्भमा विश्वविद्यालय अनुदान आयोग, युनिभर्सिटी ग्रान्ट्स कमिसनले यसको जिम्मेवारी लिएको छ। उसले हेर्छ, युजिसी युनिभर्सिटी ग्रान्ट्स कमिसनले। उसले मापदण्डहरू, बेन्चमार्कहरू तोकेको छ। ती बेन्चमार्क अन्तर्गत रहेर अब फेरि चेन्ज हुने प्रक्रियामा छ, त्यो पछि कुरा गरौँला। चेन्ज भइसकेपछि वर्तमानको अवस्थामा हेर्ने हो भने 8वटा बेन्चमार्क, 8वटा क्राइटेरिया उच्च शिक्षालाई, उच्च शैक्षिक संस्थाको मापन गर्नको लागि, त्यसको इभ्यालुएसन गर्नको लागि 8वटा क्राइटेरिया राखेको छ। त्यो 8वटा क्राइटेरियाभित्र 120वटा प्रश्नहरू छन्। ती 120वटा प्रश्नहरू त्यो संस्थाले पुरा गर्न सक्यो भनेदेखि नेपालको सन्दर्भमा उच्च शिक्षामा गुणस्तर दिनको लागि सुनिश्चित रहन्छ। त्यो भनेको कम्तीमा एस्योरेन्स गरौँ त्यो संस्थाले ती क्राइटेरिया फुलफिल गरेको छ भने। कुनै पनि संस्थाले 100% 120 मा
120मा फुल मार्क्स 100 गरिएको छ। ती 120मा 100 फुल मार्क्स नै ल्याउन सक्षम छैनन् नेपालको सन्दर्भमा। 50 मिनिमम 50 आयो भने क्युए प्रमाणपत्र प्रत्यायनकृत हुने विश्वविद्यालयले प्रमाणपत्र दिन्छ। तर त्यो 120 वटा क्वेसनको चाहिँ आधारभूत कुराहरू र कुनै पनि क्याम्पसहरूले कुनै पनि उच्च शैक्षिक संस्थाहरूले चाहिँ ती पुरा गर्यो भनेदेखि तपाईँ हामी सबै के विश्वस्त हुन्छौँ भने अब यो संस्थाले गुणस्तर शिक्षा विद्यार्थीका लागि दिन्छ भन्ने ग्यारेन्टी हुन्छ। अब ल मानिलिउँ प्राप्त भयो, प्राप्त भइसकेपछि अब सुधार चाहिँ केमा आयो त? सुधार अरूभन्दा भिन्न केमा छ त? त्यो बताइदिनुहोस् त। यो कारणले गर्दाखेरि यसमा अलिकति टाइम दिनुहोस् है त। यसमा अलिकति टाइम दिनुहोस्, म छोटै भन्नुला। किनभने यसमा विस्तृत कुरा गर्नु पर्यो भने त एक दिन 1 घन्टा तपाईँको आधी घन्टा यस्तो कार्यक्रमले पुग्दैन। मैले अघि भने यत्तिकै प्राप्त भयो त, कसरी प्राप्त गर्नुभयो त तपाईँहरूले भन्ने यहाँको प्रश्न छ। यो यत्तिकै प्राप्तै हुँदैन। कुनै पनि संस्थाले 8 वर्ष 10 वर्ष मेहनत नगरिकन त्यहाँ तोकिएका प्रावधानहरू पुरा नगरिकन त्यो सर्टिफाइड हुँदैन। त्यहाँ राज्यले तोकेको निकायले, त्यसमा पनि एक्सपर्टहरूले त्यो संस्थाको मोनिटरिङ गरेको हुन्छ। अब त्यहाँ कतिवटा बेन्चमार्क छन् भनेर मैले अघि तपाईँलाई भनिहालेँ। 8 वटा बेन्चमार्कभित्र रहेर राज्यले हेरिरहेको हुन्छ। तपाईँलाई म त्यसको छोटोमा बताइदिन्छु, मैले टाइम दिनुहोस् भनेको थिएँ। पहिलो कुरा हेर्नुहोस्, पोलिसी एन्ड प्रोसिड्युर भन्छ। त्यो संस्थाको पोलिसी, नीति, विधि, प्रक्रिया खोज्छ। हेर्नुहोस् है, तपाईँको विधान हेर्नु पर्यो, विधान क्लियर हुनु पर्यो, तपाईँको निर्देशिका हुनु पर्ला, नियमावली हुनु पर्ला, विनियम हुनु पर्ला, कार्यविधि हुनु पर्ला। तपाईँले यत्तिकै संस्था चलाउन पाउनुहुन्न। तपाईँले जे निर्णय गर्नुहुन्छ नि संस्थामा त्यसको विधिसङ्गत हुनु पर्यो पोलिसी प्रोसिड्युरमा। अनि जस्तो कार्यविभाजन हुन्छ नि, एउटा व्यक्ति वान म्यानसिप चल्दैन। तपाईले अधिकार प्रत्यायोजन त्यही रङ्गको हुनु पर्यो, अधिकारको विकेन्द्रीकरण हुनु पर्यो, तपाईको कसले के गर्छ उसलाई टिओआर दिएको हुनु पर्यो, त्यो कुरा तपाईको विधानमा उल्लेख भएको हुनु पर्यो। तपाईको सम्पूर्ण प्रोसिडरहरू चाहिँ क्लियर हेरिन्छ। त्यहाँ त्यो हेर्ने थुप्रै क्वेसनहरू हुन्छन्। त्यो एभिडेन्स बेस्ड भएर तपाईले गरेको छु भनेर लेखेर पाउनुहुन्न। तपाईले एसएसआर लेख्न लागेको हुन्छ। एसएसआर भनेको सेल्फ स्टडी रिपोर्ट, सो अध्ययन प्रतिवेदन। तपाईले तपाईको संस्थाको आफै अध्ययन गर्नुस् त यो विषयमा, तपाईको यो सम्बन्धी के छ भनेको हुन्छ, यो छ मसँग भन्नुहुन्छ। अब भनेर पाउनुहुन्न। त्यो भएको कुरा निर्णय कहाँ छ? सञ्चालक समितिले निर्णय गर्ने हो कि अथवा विधानमा छ कि? पोलिसी र प्रोसिडर तपाईको हरेक कुरामा चाहियो। बुझ्नुभयो नि? एउटा बेन्चमार्क। तपाई दोस्रो बेन्चमार्क 8 वटा भन्न दिनुस् है क्युएले। दोस्रो बेन्चमार्क तपाईको करिकुलर एस्पेक्ट्स भनेको हुन्छ, पाठ्यक्रमसँग सम्बन्धित। तपाई क्युए प्राप्त नगरुन्जेलसम्म नेपालको सन्दर्भमा पाठ्यक्रम बनाउने तपाईलाई अधिकार दिएको हुँदैन। बुझ्नुभयो नि? युनिभर्सिटीले बनाएको पाठ्यक्रम तपाईले त डेलिभरी गर्ने हो नि। त्यो पाठ्यक्रम डेलिभरी गर्नेसँग, पढाउनेसँग, टिचिङ लर्निङसँग रिलेटेड त्यहाँ थुप्रै कुराहरू छन्। पाठ योजना बनाउने गरेको छ कि छैन, एनुअल लेसन प्लान बनाउने गरेको छ कि छैन, टिचरको इभ्यालुएसन कसरी गर्ने गरेको छ, विद्यार्थीले टिचरको इभ्यालुएसन कसरी गर्ने गरेको छ, अथवा पढाउने सवालमा कुनै शिक्षकले आफ्नो विषयसँग रिलेटेड त्रिभुवन विश्वविद्यालय अथवा सम्बन्धित विश्वविद्यालयलाई करिकुलमको बारेमा फिडब्याक दिनुपर्ने छ भने त्यसको मेकानिजम के छ? मेकानिजम छ, हामीले अस्ति लग्यौँ भन्न पाइएन। तपाईको कुन नियममा आधारित त्यो मेकानिजम छ, कुन कार्यविधिमा त्यो मेकानिजम छ, त्यसलाई कसरी निर्णय गराउनुहुन्छ, त्यसको एप्रुभल बडी को हो, सम्पूर्ण कुरा चाहियो तपाईको करिकुलर। अनि टिचिङ लर्निङ एन्ड इभ्यालुएसन भन्छ। तपाईको मैले भनिसकेँ यो करिपरि रिलेटेड भयो। टिचिङ लर्निङ इभ्यालुएसन प्रक्रिया, यसमा टिचरको इभ्यालुएसन, कार्य सम्पादन मूल्याङ्कन कसरी गर्नुहुन्छ तपाईँ आफ्नो शिक्षक कर्मचारीको, होइन? तपाईको बढुवाको पद्धति के हो, होइन? कुनै पनि टिचर पिएचडी अध्ययन गर्न जानुभयो भने तपाईको कार्यविधि के हो? कुनै पनि काम विधि सम्मत हुनु पर्यो। विधि भनेको हुनु पर्यो, विधिमा टेकेर निर्णय गर्ने निकायले निर्णय गरेको हुनु पर्यो, त्यो कार्यान्वयन भएको हुनु पर्यो। त्यो सम्पूर्ण प्रक्रिया देखाउन सक्नु पर्यो। यतिकै देखाउन त पाइएन। एभिडेन्स बेस्ड भनिएको छ। त्यसैगरी रिसर्च कन्सल्टेन्सी एन्ड एक्सटेन्सन भनेको हुन्छ। अहिलेको पढाइ भनेको ग्याप केमा छ त भन्दाखेरि अनुसन्धानको पाटो कमजोर हुनसक्छ। उसले चौथो क्राइटेरिया के भनेको छ? रिसर्च भनेको छ। अनुसन्धान कसरी गर्नुहुन्छ, तपाईँको रिसर्चको गाइडलाइन्स कसरी बनाउनु भएको छ, होइन? तपाईले त्यो रिसर्चको गाइडलाइन्स तपाईँ संस्थाको स्ट्राटेजिक प्लानिङमा परेको छ कि छैन?
संस्थाले एउटा रणनीतिक योजना बनाउनु पर्यो, सकिन्छ 20 वर्षे रणनीतिक योजना बनाउनु पर्यो, होइन भने 5 वर्ष त मिनिमम बनाएको हुनु पर्यो। हेर्नुहोस् त, बिना योजना तपाईँले चलाउन सक्नुहुन्न। बिना योजना, मैले अलिकति 1-2 मिनट छ अझै दिनुहोस्। बिना योजना तपाईँले संस्था चलाउन खोज्नुभयो भने कुहिरोमा हराएको एरोप्लेन चलाए जस्तै हो। अनि तपाईँ सिस्टममा चलाउनु भएको छ, योजनामा चलाउनु भएको छ भनेदेखि त तपाईँको संस्थाले त क्वालिटी एस्योर गर्यो नि, यो संस्थामा चाहिँ गुणस्तर सुनिश्चित छ भन्ने हुन्छ। त्यसै गरी इन्फ्रास्ट्रक्चर एन्ड लर्निङ रिसोर्सेस भन्ने छ अर्को 5औं। इन्फ्रास्ट्रक्चर तपाईँले क्वालिटी दिन्छु छ भन्नुभएको छ, तर तपाईँसँग पूर्वाधार छैन भने सम्भव छ त? छैन नि। अहिले पढ्नेलाई मल्टिमिडिया सेटिङ गरेको हुनु पर्ला। लर्निङ म्यानेजमेन्ट, लर्निङ सिस्टम चाहिँ शिक्षण सिकाइ पद्धतिसँग चाहिँ अहिले आइसिटीसँग जोड्नु पर्ला, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। त्यो तपाईँले एस्योर गर्नुभएको छ कि छैन? तपाईँको लाइब्रेरी सिस्टम कस्तो छ? लाइब्रेरी पनि अनलाइन लाइब्रेरी गर्नुभएको छ कि छैन? ल, कोही भिजुअल इम्पेयर्ड स्टुडेन्ट हुन सक्छन्, आँखा देख्नेले त पढ्नु होला, आँखा नदेख्नेका लागि तपाईँको लाइब्रेरी के? अडियो लाइब्रेरी, तिनै बुकहरू अडियो सुनेर पढ्ने व्यवस्था गर्नुभएको छ कि छैन? होइन। तपाईँले इन्फ्रास्ट्रक्चर बनाउँदै हुनुहुन्छ भने डिटेल मास्टर प्लान तपाईँले यो संस्थाको यसरी गर्छु भन्ने मास्टर प्लान बनाउनु भएको छ कि छैन? छ भने पनि प्रमाणित गरेको देखाउनुपर्छ। यो यत्तिकै हुने कुरा कहाँ हो र? त्यसपछि स्टुडेन्ट सपोर्ट भन्ने छ। अहिले मुख्य स्टेक होल्डर स्टुडेन्ट हो कि होइन? विद्यार्थीहरूको सपोर्ट केमा छ त? होइन। अब त्यसका लागि संस्थाले खोज्छ। ट्रेसर स्टडी ग्रुपले के गर्छ त भन्दा कति विद्यार्थी पास भएर गए, के गर्दैछन्, होइन, आल्मुनाई भूतपूर्व विद्यार्थी सङ्गठनको रोल के हो, त्यहाँ त्यो सबैको रोल छ, होइन। स्टुडेन्ट इनरोल गर्दाखेरि तपाईँको के अरे काउन्सिलिङमा विद्यार्थीहरूको सपोर्ट कस्तो छ, अनि विद्यार्थीहरूले ओभरअल कलेजको डेभलपमेन्टमा कस्तो दिएको छ, त्यो कुरा तपाईँको त्यहाँ हेरिन्छ। अनि त्यहाँबाट अर्को 7औं क्राइटेरिया के छ भने इन्फर्मेसन सिस्टम भन्ने छ। तपाईँले इन्फर्मेसन दिनु पर्यो परेन? अहिलेको जमानामा तपाईँको इन्फर्मेसन कसरी डिसिमिनेट हुन्छ भन्नुहोस् त? तपाईँको क्याम्पस सभा सिनेट बनाएको छ भने समाजका सबै मान्छेहरू, तिनै तहका सरकारका प्रतिनिधिहरू त्यहाँ प्रतिनिधित्व हुनु पर्ला, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू प्रतिनिधित्व हुन पर्ला। तपाईँले कस्तो बनाउनु भएको छ तपाईँको सिनेट? त्यो सिनेटले सञ्चालक समिति बनाउँछ, त्यहाँ स्टेक होल्डरको रिप्रेजेन्टेसन कसरी बनाउनुहुन्छ त्यो मार्फत इन्फर्मेसन जान्छ। सँगसँगै तपाईँले अरू इन्फर्मेसन जस्तो स्टेक होल्डरको फ्रिक्वेन्ट मिटिङ कसरी गर्नु भएको छ? हामी बेला बेलामा बोलाउँछौँ भनेर भएन, बेला बेलामा कसरी बोलाइन्छ भन्ने कुरा तपाईँको कार्यविधिमा उल्लेख हुनु पर्यो। र लास्ट क्राइटेरिया 8औं क्राइटेरिया के छ भने पब्लिक इन्फर्मेसन भन्ने हुन्छ। पब्लिकलाई इन्फर्मेसन दिने तपाईँको सिस्टम के हो त? अहिले फोन गर्न सम्भव छ अहिलेको नेटवर्कको दुनियाँमा? तपाईँको इन्टिग्रेटेड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हुनु पर्यो। इएमआइएस सिस्टम तपाईँको कस्तो बनाउनु भएको छ? तपाईँको वेबसाइटहरू संस्थाको कस्ता छन्? तपाईँले इन्फर्मेसन कसरी दिनुहुन्छ? र स्टेक होल्डरको फिडब्याक कसरी लिनुहुन्छ? यी सबै कुराहरू हेरेर अनि रिजल्ट हेर्ने त कुरा भइहाल्यो। त्यसैभित्र पर्छन्, त्यहाँ इस्यु छन्। शिक्षक कर्मचारीको नियुक्तिदेखि अवकाशसम्मको सिस्टम खोजेको हुन्छ, अनि रिजल्ट एनालिसिस कसरी गर्नुहुन्छ विद्यार्थीको सबै खोजेको हुन्छ। यस्तो सबै कुरा हेरेर कम्तीमा पास मार्क्स 50 ल्याउँछ भने कुनै पनि उच्च शैक्षिक संस्थालाई विश्वविद्यालय अनुदान आयोगले आजको दिनसम्म भन्नुपर्दा भोलि 120 को ठाउँमा क्राइटेरिया चेन्ज भएर 90 वटा हुन सक्छन्। तर यी कुराहरू सबै पर्छन्। अनि यो पुरा गर्नु भन्ने कुरा त कति रिगरस, कति मेहनतपूर्वक काम हो। त्यो सँगसँगै संस्था बनिसकेको हुन्छ। त्यो संस्थामा तपाईँको लाइब्रेरी अनलाइन चाहियो भनेर भनेको छ भने तपाईँको छैन भनेदेखि त यत्तिकै डकुमेन्ट पेश गरेर भएन नि। तपाईँले त करोडौँ खर्च गरेर अनलाइन लाइब्रेरीको सिस्टम बनाउन थाल्नु पर्यो नि, कम्प्युटर खरिद गर्न थाल्नु पर्यो नि। तपाईँको विद्यार्थीलाई होस्टल चाहिएला, त्यहाँ लेखेको छ रेजिडेन्सियल स्टुडेन्टको लागि के त? अब त्यो होस्टल म्यानेज गर्न थाल्नु पर्ला नि। यति छैन भने पनि कुनै होस्टलसँग एमओयू गर्नु पर्ला नि। अहिले विद्यार्थीहरू के छन् भन्दाखेरि अहिलेको सिस्टम नै के हो भन्दाखेरि 4 वर्षे कार्यक्रम छ भने म त के भन्छु, 2U 2I भन्छु। 2U 2 वर्ष युनिभर्सिटी, 2I 2 वर्ष इन्डस्ट्री। 2 वर्ष पढेपछि बाँकी आफ्नो जबसँग रिलेटेड इन्डस्ट्री, रोजगार दिने म्यानेजमेन्टको स्टुडेन्ट छ भने ब्याङ्कमा गएर सिक्न सक्नु पर्यो उसले, होइन। आइटीको स्टुडेन्ट छ भने आइटीका सेन्टरमा गएर सिक्नु पर्यो। यी सबै कुरा गरेको देखाएर मात्रै गुणस्तर सुनिश्चितता तथा प्रत्यायन क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिटेसनको सर्टिफिकेट पाइन्छ भनेपछि यो कति गाह्रो कुरा हो। गाह्रो भनेर डराउने चाहिँ होइन। अब यो पाटोमा नगए उच्च शैक्षिक संस्थाहरू बन्द हुन्छन्। कसरी प्राप्त गर्न सक्नुभयो? तपाईँहरू सरकारी निकायबाट पनि होइन, सामुदायिक क्याम्पसहरू आफै आत्मनिर्भर भएर चलिरहनु भएको छ। तर तपाईँले यति धेरै ब्रिफिङ गर्दाखेरि तपाईँको आय स्रोत चाहिँ के हुन्छ? त्यहाँबाट विद्यार्थीसँगै आउटपुट लिने हो, विद्यार्थीसँगै शुल्क लिने हो, या अन्य माध्यम हुन्छ? किनभने यति धेरै जुटाउनका लागि, यति धेरै प्राप्त गर्न त सहज त छैन।
के छ त्यसका चाहिँ? अब त्यसमा के छ भने कठिनाइ पनि होला। पब्लिक क्याम्पसमा राज्यको लगानी अत्यन्तै न्यून हुन्छ। ओके। रोजगार स्यालेरी दिनेदेखि लिएर सबै क्याम्पसको कुरा हो। विभिन्न निकायबाट सरकारी निकायबाट आउने भनेको भौतिक पूर्वाधारलाई अलिअलि आउँछ, त्यो पनि इन्सिग्निफिकेन्ट हुनसक्छ। विश्वविद्यालय अनुदान आयोगले नियमित अनुदान दिने गरेको छ, त्यो पनि एउटा निश्चित अमाउन्ट हुन्छ, त्यसले ठुलो कन्ट्रिब्युसन गर्दैन। अब तपाईँको महत्त्वपूर्ण क्युए प्राप्त गर्नलाई आफ्नो क्याम्पसमा पुरै रिभाइभ गर्नुपर्ने रहेछ, यत्रा इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने रहेछ, कसरी हो त भन्ने प्रश्न एकदमै स्वाभाविक। मैले यो प्रश्न किन पनि राखेँ भने तपाईँ नेपाल पब्लिक महासङ्घको केन्द्रीय महासचिवको हिसाबले पनि समग्र 600 भन्दा बढी क्याम्पसहरूमा आबद्धता भएको हिसाबले पनि यसलाई कन्क्लुजन हुने गरी यहाँले बताइदिनु पर्छ। त्यो चाहिँ कस्तो छ भने अब त्यो प्रक्रियामा क्युएको प्रोसेसमा जाँदाखेरि हरेक ठाउँमा केही न केही पैसा आउँछ। जस्तो सुरुमा तपाईँलाई एलओआई लेटर अफ इन्टेन्ट प्राप्त गर्नुपर्छ युजिसीबाट, बुझ्नुभयो नि। अब चाहिँ लेटर अफ इन्टेन्टमा सर्टेन प्रोफाइलहरू सर्टेन एन्सरहरू भरेर दिनुपर्छ। त्यसो गर्दाखेरि तपाईँसँग निश्चित कुरा हुनु पर्यो, तपाईँका शिक्षक कर्मचारी मध्ये न्यूनतम 60% पूर्णकालीन हुनु पर्यो, स्थायी हुनु पर्यो। यसको अर्थ अन्यत्र स्थायी भएका नेपाल सरकारको निजामती कर्मचारीमा स्थायी भएका अथवा विश्वविद्यालयमा स्थायी भएका करार भएकाले भएन, त्यही संस्थाका स्थायी हुनु पर्यो न्यूनतम 60%। अरू क्राइटेरिया त्यहाँ फुलफिल भएको हुनु पर्यो। ती फुलफिल भएको कुराहरू सबै डिक्लेयर गरेर तपाईँले जब एलओआई एक्सेप्ट हुन्छ, तपाईँले केही रकम विश्वविद्यालयबाट ल तपाईँ अब सेल्फ स्टडी रिपोर्ट तयार गर्नुहोस् भनेर भनेको हुन्छ। त्यहाँ पैसा सर्टेन छुट्याएको हुन्छ, त्यो डकुमेन्ट तयार गर्नलाई पुग्ने खर्च त्यहाँबाट आएको हुन्छ। तपाईँ एसएसआर बुझाउनुहुन्छ, एलओआई बुझाइसके पश्चातको भन्दा अलि बढी, मैले रकम ठ्याक्कै किन नभनेको भने यो कुरा नभनौँ, किनभने सबै क्याम्पसहरूलाई थाहा पनि छ। त्यो पछि भन्नुला त्यो 2 लाख आउँदो रहेछ, 6 लाख आउँदो रहेछ यसरी भन्नु पनि भएन। सर्टेन रकम एसएसआर रिपोर्ट बुझाएपछि आउँछ। तपाईँको प्री एसेसमेन्ट भिजिट भइसकेपछि केही रिस्पोन्स हुन सक्छन्, त्यो बुझाइसकेपछि तपाईँ फाइनल पिआरटी भइसकेपछि केही रकम आउन सक्छ र तपाईँको संस्थाले क्युएबाट एक्रिडिटेड प्रत्यायनकृत भइसक्नुभयो भनेदेखि अहिले नेपालको सन्दर्भमा विश्वविद्यालय अनुदान आयोगले न्यूनतम 10 लाख रुपियाँ प्लस ग्रेजुएट, एउटा ग्रेजुएट बराबर 35,000 का दरले गर्दाखेरि कुनै पनि संस्थामा 100 जना विद्यार्थी ग्रेजुएट छन् भने त 35 लाख भयो, त्यो 10 लाख 40-50 लाख त्यसपछि आउँछ। यो चाहिँ प्रक्रियामा भयो। त संस्था बनाउनको लागि त संस्थाले कि त अनुदान खोज्न पर्यो। विश्वविद्यालय अनुदान आयोगले पनि सामुदायिक क्याम्पसहरूको लागि त भवन निर्माणमा अनुदान दिने गरेको छ, त्यहाँबाट पनि हामीले पाउँछौँ। पालिकाहरूले पनि अथवा प्रदेशले पनि र सङ्घीय सरकारका प्रतिनिधिहरूले पनि केही रकम दिने गर्नु भएको छ सबै क्याम्पसहरूलाई दिने। यद्यपि नेपालको सन्दर्भमा उच्च शिक्षा चाहिँ प्रदेश र सङ्घको भनिएको छ। प्रदेश सरकारबाट केही सहयोग हुन्छ, सङ्घीय सरकारबाट केही सहयोग हुन्छ, विश्वविद्यालय अनुदान आयोग भनेको मातृ संस्था जस्तो भयो, हामीलाई त्यहाँबाट सहयोग हुन्छ र क्याम्पसले पनि केही उपार्जन गर्न सके त्यो भयो, अथवा फीबाट केही रकम बचाउन सक्यो भने त्यो लाउनुपर्छ। किनकि त्यही भएर त क्युए प्राप्त गर्नु भनेको धेरै खर्चिलो, धेरै मेहनत र त्यो संस्थाले अत्यन्तै मेहनत गरेर पाउने हुनाले नै यसको महत्त्व भएको। क्युए सर्टिफाइड हुनु भनेको त्यो संस्थामा चाहिँ कम्तीमा बेसिक रिक्वायरमेन्टहरू पुरा गरिएको छ। ओभरअल क्वालिटीका सबै रिक्वायरमेन्टहरू त्यहाँ धेरै एकदम हाइफाई नभए पनि त्यहाँ चाहिँ छ भन्ने कुरा हो। जस्तो म कम्प्युटर साइन्सको विद्यार्थी हुँ भने विद्यार्थी पढाउनु पर्ने छ मैले भने क्युए क्याम्पसमा लग्यो भने तपाईँको ल्याब छ कि छैन भनेर म सोध्दिनँ, किन ल्याब नभई क्युए हुँदैन। बुझ्नुभयो नि, तपाईँको लाइब्रेरी छ कि छैन भनेर म काउन्सिलिङ गर्नेलाई सोध्दिनँ, किनभने त्यो नभई हुँदैन। तपाईँमा जस्तो पढ्नेको फ्लेक्सिबिलिटी टाइम छ कि छैन विद्यार्थीको भनेर सोध्दिनँ, त्यति पनि क्राइटेरिया नपुगेदेखि क्युए आउँदैन होइन। तपाईँ जस्तो म जागिर खानेछु, कलेज आउन्जेल कलेजको युनिफर्म लगाउँछु, कलेज सकेपछि सिधै अफिस जानुपर्ने छ, ड्रेस चेन्ज गर्नु पर्यो भनौँ भने गर्ल्सको ड्रेस चेन्ज, बोइजको ड्रेस चेन्ज छ कि छैन भनेर म सोध्दिनँ, त्यो नभई हुँदैन। अहिलेको आइसिटीसँग जोडेर पढाउने गरेको छ कि छैन त लर्निङ। जस्तो म क्लासमा आज जान पाइनँ, भोलि बिहान मात्रै मलाई फुर्सद भयो, आज पढाएको कुराहरू चाहिँ संस्थाले अपलोड गरेर विद्यार्थीले नेट के अरे उसलाई आइसिटी इन्फर्मेसन आइसिटीमा इम्बेडेड भएको करिकुलम भोलि पनि पढ्न पाउने कि नपाउने, उसले पुरै रेकर्ड गरेको आफ्नो विद्यार्थीलाई पढ्न दिनु पर्यो। त्यो सम्म सुविधा दिएको हुनु पर्यो। लाइब्रेरी त्यस्तै सुविधा हुनु पर्यो, प्लेग्राउन्ड त्यस्तै सुविधा हुनु पर्यो, करिकुलर को करिकुलर एक्स्ट्रा करिकुलरहरू व्यवस्थित हुनु पर्यो। त्यो नभई
क्वालिटीको सर्टिफाइड आउँदैन। अनि क्युए क्याम्पसमा भर्ना गर्नु भनेको नसोधे पनि हुन्छ, ती सबै छन् भनेको। ओके, त्यस कारणले त क्युएको इम्पोर्टेन्ट हो। त्रिभुवन विश्वविद्यालयले सामुदायिक क्याम्पसहरूलाई समावेश गरेको छ त? यति भनिरहँदाखेरि त्रिभुवन विश्वविद्यालयले सामुदायिक क्याम्पसलाई हेर्ने नजर चाहिँ कस्तो पाउनुहुन्छ? ठिक छ, थ्याङ्क यू। मैले पब्लिक क्याम्पसको महासचिव हुनुको नाताले योसँग रिलेटेड प्रश्न सोधिदिँदाखेरि हाम्रा तमाम 611वटा क्याम्पसहरूको हक हितको लागि मैले बोल्नुपर्ने हुन्छ। हाम्रा उद्देश्यहरू बोल्न पाउने भए। त्रिभुवन विश्वविद्यालयले कसरी हेरेको छ भन्दाखेरि यो 35-36 सालदेखि नै सम्बन्धन दिन थालेको हो विश्वविद्यालयले, बुझ्नुभयो नि। केही सम्बन्धन त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएका कतिपय क्याम्पस त अहिले सरकारी बनेका छन्, आङ्गिक क्याम्पस बनेका छन्, बुझ्नुभयो नि। त्यो बेलादेखि दिन थाल्यो सम्बन्धन। त्यसपछि 46 सालको जनआन्दोलन पश्चात त धेरैभन्दा धेरै दिए। अहिले 62वटा त्रिभुवन विश्वविद्यालयका आङ्गिक सरकारी क्याम्पस होलान्, तर हामीसँग त्यो भनेको निश्चित ठाउँमा छन्, सहरमा छन्, जिल्लाका पनि सदरमुकाममा छन्। तर दूर दराजमा पुगेर उच्च शिक्षा दिने भनेको नेपालका सामुदायिक क्याम्पस हुन्। त्यस्ता क्याम्पसहरूलाई हेर्ने नजर विश्वविद्यालयको कस्तो थियो त भन्दाखेरि सम्बन्धन पत्र सम्बन्धन एफिलिएसन लेटर कस्तो दिएको थियो? निजी स्तरमा सञ्चालन गर्नु भनेको थियो। यदि प्राइभेट कलेजलाई दिएको हेर्नुभयो भने त्यही थियो। नेपाल पब्लिक क्याम्पस सङ्घ ती सबै सामुदायिक क्याम्पसहरूको छाता सङ्गठन हुनुको नाताले गर्दा हाम्रा धेरै वर्षदेखि हामी लड्दै आयौँ। हाम्रा हामीभन्दा अग्रजहरूदेखि लड्दै आएर बल्ल केही महिना अगाडि हामीलाई विश्वविद्यालयले के दिन सफल भयो भन्दाखेरि त वर्गीकरण गरिदियो। तपाईँहरू प्राइभेट होइन है, तपाईँहरू चाहिँ मुनाफा रहित सेवामुखी सामुदायिक क्याम्पस हो भनेर सर्टिफिकेट दियो। त्यो ठुलो महान उपलब्धि हामीले प्राप्त गरेका छौँ। अब हामी कुनै निजी शैक्षिक संस्थाभन्दा सामुदायिक क्याम्पस हो त्यो वर्गीकरण भयो। सरकारले लगानी गरेर गर्ने आङ्गिक भनेको सरकारी क्याम्पस होइनौ, तपाईँहरू चाहिँ जनस्तरमा सञ्चालित क्याम्पस हो भनेर हामीलाई प्रमाणपत्र दिएको छ। अहिले हेर्ने नजर भनेको त्रिभुवन विश्वविद्यालय यो हो। र त्रिभुवन विश्वविद्यालयका नियम र विनियममा त्यहाँका हरेक निकायमा, चाहे सिनेट होस्, सर्वोच्च निकाय जसले नीति विधान बनाउँछ, त्यहाँ पब्लिक क्याम्पसको अध्यक्ष, पूर्व अध्यक्ष पदेन सदस्य हुनुहुन्छ। त्यसै गरी हरेक कमिटीहरू विश्वविद्यालयमा, चाहे विद्या परिषद होस्, चाहे परीक्षा समिति होस्, चाहे अन्य फ्याकल्टी, सबै फ्याकल्टी बोर्ड किन नहुन् होइन, डिन कार्यालयका हरेक निकायहरूमा अहिले पब्लिक क्याम्पस सङ्घको पदेन प्रतिनिधित्व हुने व्यवस्था गरेको छ। यसको अर्थ त्रिभुवन विश्वविद्यालयले सामुदायिक क्याम्पसलाई चिनेको छ र त्यहाँ हामीले चिनाउन सफल भएका छौँ। सेवा शुल्ककै सवालमा पनि निजी क्याम्पसले तिर्नुपर्ने भन्दा सामुदायिक क्याम्पसले थोरै गरेको छ, त्यो पनि चिनेको छ। अहिले वर्गीकरण पश्चात त अब सामुदायिक क्याम्पस भनेको जनस्तरमा मुनाफारहित सेवामुखी हुन्। यी संस्थाहरू चल्न सकेनन् भने त्यो सम्पत्ति चाहिँ राज्यको हुनेछ र सर्टिफिकेट टियुको हुनेछ, इन्फ्रास्ट्रक्चर सबै नेपाल सरकारको हुनेछ। भनेपछि कसैको त्यहाँ निजी लगानी होइन। अब हामी सामुदायिक भनेर वर्गीकरण प्राप्त भयौँ। नेपाल पब्लिक क्याम्पसको भर्खरै मात्र अधिवेशन सम्पन्न भयो। 6 महिना भनौँ। यो बिचमा के गर्नुभयो तपाईँहरूले? यत्रो पदाधिकारीहरू चयन भयो, जाने भत्ता पचाउने, राजनीतिक दलकरण, अरूभन्दा के फरक पाउनुभयो तपाईँको प्रश्न एकदमै राम्रो छ। के गर्दै हुनुहुन्छ? एन्सर दिन पर्ने क्वेसन पनि हो, तर एउटा चाहिँ हजुरको प्रश्नमा अलिकति सच्याइ दिइहालौँ। भत्ता मात्रै लिने हो कि भन्ने, हाम्रो पब्लिक क्याम्पसको मिटिङमा कसैले भत्ता लिने भन्ने सिस्टम हुँदैन। अब यो एउटा क्लियर गरौँ। यो चैत्रको 25-26 गते हाम्रो महाधिवेशन भएको थियो, त्यसपछि सम्पन्न भएको थियो। अहिले भदौ लागिसक्यो भनेपछि 4-5 महिनाको 5-6 महिनाको दरमियानमा हामीले के उपलब्धि गऱ्यौँ भन्दाखेरि नेपालमा सामुदायिक क्याम्पस चाहिँ यो फेरि हामीले उपलब्धि गरेको भनेको हामी आएपछि इनिसिएट भनेको होइन, अग्रजहरूले गरिदिएको कुरा अहिले आएर प्रमाणित हामीले प्राप्त गऱ्यौँ। यो दरमियानमा हाम्रो ठुलो इफोर्ट के रह्यो, पब्लिक क्याम्पसको वर्गीकरण गरिदिनुहोस् भन्यौँ, वर्गीकरणको प्रमाणपत्र पायौँ। अब हाम्रो दोस्रो माग के हो भन्दाखेरि हामी राज्यका अन्य निजी क्षेत्र जस्तो करको दायरामा आउने क्षेत्र होइनौँ, हामी सेवामुखी संस्था हौँ। हामीलाई के अरे प्यान नम्बर, पर्मानेन्ट लेखा नम्बर कस्तो दिनु पर्यो भन्दाखेरि सरकारी दिनु पर्यो, निजी प्यान दिनु भएन भनेर यसमा लबिङ गऱ्यौँ। त्रिभुवन विश्वविद्यालय सहमत, विश्वविद्यालय अनुदान आयोग सहमत, यो दुईटाको सिफारिसमा शिक्षा मन्त्रालयमा गयौँ, शिक्षा मन्त्रीज्यू सहमत, त्यो दिनुभयो। अब कम्तीमा यी सरकारी प्यान हो, यी करको दायरामा राज्यको सरकारी निकाय जस्तै हो भन्ने कुरा प्रमाणित गर्न अब अर्थ मन्त्रालयले दिँदैछ, त्यो अर्को सफलता हो। त्यसै गरी
हेर्नुहोस् यत्रो 34-35 वर्षभन्दा बढी भइसक्यो सामुदायिक क्याम्पसहरू स्थापना भएका त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएका, तर सामुदायिक क्याम्पसमा काम गर्ने विद्यार्थी नै हेर्नुहोस् 34% भन्दा बढी विद्यार्थी नेपालका कम्युनिटी क्याम्पसमा छन्। त्यहाँ काम गर्ने लाखौँ टिचरहरू, प्राध्यापकहरू, कर्मचारीहरू आजसम्म पहिचानविहीन छन्। हेर्नुहोस् त कति दुःख कुरा। सरकारी क्याम्पसमा गए मेरो लोगो के हुन्थ्यो? कि उपप्राध्यापक हुन्थ्यो, कि सहप्राध्यापक रिडर हुन्थ्यो, कि प्रोफेसर प्राध्यापक हुन्थ्यो नि, कर्मचारीको पनि प्रशासक के हुन्थ्यो नि। तर हामीलाई अहिलेसम्म स्तर निर्धारण गरिदिएको छैन। स्तर निर्धारण गर्नुपर्छ भनेर हाम्रो विगतदेखिको माग जुन मुखरित भएको थियो, त्यसमा अहिले विश्वविद्यालयले ल तपाईँहरूको स्तर निर्धारण गर्ने, तपाईँहरूले के काम गर्ने हो, स्तर निर्धारण गर्दा कसरी गर्ने, फेरि हामीलाई स्वतः सहप्राध्यापक बनाइदेऊ भन्दैनौँ। त्रिभुवन विश्वविद्यालयका मापदण्ड मान्छौँ, त्रिभुवन विश्वविद्यालयकै सेवा आयोगले नै गरिदियोस्, परीक्षा लिदियोस्। त्यसको भनौँ न सहप्राध्यापक हुनलाई मैले आर्टिकल लेखेको छु भने, रिसर्च आर्टिकल भने कति अङ्क आउने, विश्वविद्यालयको मापदण्ड मान्छौँ हामी। के अरे योग्यता, शैक्षिक योग्यताको नम्बर कसरी वर्गीकरण गर्ने त्यो पनि मान्छौँ हामी, होइन? तर गरिदेऊ भनिसकेपछि हुन्छ नि त तपाईँहरूको तर्फबाट कम्तीमा स्तर निर्धारण सम्बन्धी तपाईँहरूको अवधारणा। किनकि सबै सामुदायिक क्याम्पसहरूमा पनि मैले के आह्वान गर्छु भन्दाखेरि, कोही सरकारी स्कुलमा पढाउनुहुन्छ तर सामुदायिक क्याम्पसमा लेक्चरर गर्नुहुन्छ भने उहाँको स्तर निर्धारण हुँदैन, किनभने उहाँ अन्तको थाहै हो। त्यो हामीले लुकाएर बोल्नुपर्ने कुरा छैन। सामुदायिक क्याम्पस पनि सचिनुपर्छ हामीले। कम्तीमा क्वालिटी आउनको लागि क्वालिटीकै टिचर भएको हुनुपऱ्यो, त्यहीँका स्थायी हुनुपऱ्यो, त्यस्तालाई स्तर निर्धारण गर्ने हुनाले ल देशैभरि तपाईँहरूको धारणा के हो बनाउनुहोस् स्तर निर्धारणको लागि भनेको छ। हामीले एउटा उच्च स्तरमा एउटा कमिटी बनाएर वर्कआउट गर्दैछौँ, त्यो सक्न आँटेका छौँ। त्यो डकुमेन्ट एउटा ड्राफ्ट विश्वविद्यालयलाई बुझाउँछौँ, विश्वविद्यालयका पदाधिकारीज्यूहरूसँग हामी अन्तर्क्रिया गर्छौँ। त्यहाँ केही भनौँ न केही काटिने केही थपिने हुन सक्छन् र स्तर निर्धारण गर्न विश्वविद्यालय अनुदान आयोग रेडी भएको छ। यो दोस्रो उपलब्धि हो। त्यसै गरी तपाईँलाई म भनिदिउँ, जस्तो कतिपय सवालमा सामुदायिक क्याम्पस पढाउनेहरू चाहिँ एक्सटर्नल भएर प्र्याक्टिकलमा जान नमिल्ने परिस्थिति पनि थियो, आङ्गिकै मात्र जानुपर्ने परिस्थिति थियो। यस्तो हुँदैन। पब्लिक क्याम्पसमा टिचरहरू चाहिँ कम छन् त्यहाँका ऊहरू। म मेरो रहरले निजामती अथवा भन्नुहोस् आङ्गिक क्याम्पस नगए त होइन होला नि त। म जनस्तरबाट सञ्चालित मुनाफा रहित सेवामुखी संस्थामा काम गर्न इच्छुक हो नि त। मेरो पहिचान हुनु परेन। मैले प्रोफेसर पाएँ भनेदेखि राज्यले मेरो प्रोफेसर स्वीकार्नु पर्यो कि परेन? अहिले त स्वीकार्दैन। खालि पिएचडी गरेको डक्टर त सबैले स्वीकार्ने भए, तर म एसोसिएट प्रोफेसर भएँ भने र एसोसिएट प्रोफेसर सहप्राध्यापक लेख्न पाउँदिनँ। त्यो कुरा चाहिँ स्तर निर्धारण कायम होस् भनेका छौँ, त्यो कायम हुँदैछ। करको कुरा मैले भनिसकेँ, होइन? करको कुरा पनि हामीले अब छिट्टै प्राप्त गर्दैछौँ। त्यसै गरी अहिले विश्वविद्यालयको नीति के छ त भन्दाखेरि, चल्न नसक्ने सामुदायिक क्याम्पसहरू चाहिँ मर्ज हुनुपर्छ भन्ने नीति छ, होइन? मर्ज हुनुपर्छ भन्ने छ, त्यसमा हाम्रो समर्थन छ। किनभने घिटी भएर अथवा विद्यार्थी अहिले बढ्दो विदेश पलायन छन्, चल्न सकेन भने त मर्ज हुनु पर्यो नि, दुइटैको सेटलमेन्ट हो नि त। अब बाँकी रहेका ठिक्क चल्न सक्ने तर अलि राम्रो चलाउनको लागि चाहिँ विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले, सम्बन्धित विश्वविद्यालयले राम्रा बजारका माग अनुसारको समयले मागेका विषयहरू र विद्यार्थीको रुचिका विषयहरू सम्बन्धन दिनुपर्छ भनेर लबिङ गरेका छौँ। अब क्युए प्राप्त क्याम्पसहरूले पहिलो चरणमा सेल्फ सस्टेनिङ अलिकति जस्तो बिबिए भयो, बिएचएम भयो, आइसिटीका कार्यक्रमहरू पाउँछन् भने अरूले पनि साधारण धारतर्फको सम्बन्धन पाउँछन् लगायत थुप्रै कामहरू हामीले गरेका छौँ र अहिलेको पब्लिक क्याम्पससँग सामुदायिक क्याम्पसहरूको हितको लागि अहोरात्र खटिरहेको छ। यो भनिरहँदाखेरि कतिपयले के प्रश्न गर्छन् भने नि, यो बोल्ने मात्रै हो, कार्यान्वयन कसरी होला भनेर चाहिँ यो प्रश्न आम जनतामा उठ्छ। हामी चाहिँ कस्तो छ जसरी बोल्नु भएको छ नि, यो कार्यान्वयन चाहिँ कसरी होला भन्ने मैले कस्तो बोलेको छु भने, जो कार्यान्वयन भइसकेको र कार्यान्वयनको अन्तिम चरणका मात्रै बोलेको छु। म त्यस्तो मान्छे होइन जो कुरा के अरे भोलि पुरा नहुने कुरा आश्वासनको लागि बोल्दिनँ। मैले बोलेको कुराको जवाबदेही अकाउन्टेबिलिटी बन्ने मान्छे हो म। बुझ्नुभयो नि? मैले बोल्ने सक्यो, यो चाहिँ टेलिभिजनमा आयो, यो एउटा सेन्टिमेन्ट क्याच गर्न बोल्ने मान्छे नै होइन। मैले आज जे बोलेको छु तपाईँसँग रेकर्ड छ नि, यो कुराको जवाबदेही लिन सक्ने मान्छे भएको हुनाले सबै सामुदायिक क्याम्पसहरूलाई म आह्वान गर्दछु, यति काम हामीले गराएर छाड्छौँ, यो गर्छौँ र विश्वविद्यालय पनि
ओके भएको छ, राज्य पनि ओके भएको छ। कम्तीमा सामुदायिक क्याम्पसको महत्त्व, यसको योगदान अहिले जनस्तरमा, राज्य स्तरमा, सबै राजनीतिक दलमा र राज्यका सरोकार निकायहरूमा अहिले ज्ञात भएको हुनाले यो काम हामी गर्छौँ। किनकि यो गर्नु भनेको, राज्यले गर्नु भनेको राज्यकै उच्च शिक्षाको छवि उच्च हुनु हो के। सामुदायिक क्याम्पस एउटा कसले चलाउँछ उसको चाहिँ बडो भनेको होइन। नेपालकै उच्च शिक्षा, समग्र उच्च शिक्षा चाहिँ को धरोहर कोटिमा उच्च कोटिमा पुग्नु हो के। त्यसकारणले यो हुन्छ। ओके, कार्यक्रमको अन्तिम चरणमा छौँ गोविन्द सर। हामीले धेरै प्रशंसा गरौँ विश्वविद्यालयका, सामुदायिक विद्यालयका, निजी विद्यालयका। यहाँको हाम्रो कुराकानी आइरहँदाखेरि भर्खरै मात्र कक्षा 12को परीक्षाको नतिजा प्रकाशित भएको छ। हामीले के एउटा स्याम्पलिङ गरेका थियौँ। विद्यार्थीहरू कक्षा 12 पछिको उद्देश्य के भनेर हामीले सोद्धाखेरि उहाँहरूको अधिकांशको जवाब छ विदेश। अधिकांशको रुचि भनेको विदेशै छ। उहाँहरू यहाँ पढ्न चाहँदैनन्, बस्न चाहँदैनन्। हामीले जति नै कुरा गरे नि, जति नै सुधारका कुराहरू गरे पनि आज हामीले उत्पादन गरेका विद्यार्थीहरू, तपाईँले सङ्घर्ष गरेर बनाएका सामुदायिक विद्यालय, क्याम्पस, क्युए प्राप्त भएका क्याम्पसहरू, निजी विद्यालयकै कुरा गरौँ, ती क्याम्पसहरू विश्वविद्यालयकै कुरा गरौँ, त्यो विद्यार्थीहरू रित्तिँदै गएका छन्। कक्षा कोठाहरू रित्तिँदै गएका छन्। हामीले जति सुधार गरे पनि यो परिस्थिति चाहिँ किन आइपुग्यो? अब अहिलेको विषम परिस्थिति यो हो, देशको विषम परिस्थिति। राज्यका निकायले सोच्नुपर्ने कुरा, हामीले घचघचाउनु पर्ने र अवेरनेस क्रिएट गर्नुपर्ने कुरा गरेका छौँ। अहिले देशको विषम परिस्थिति भनेको बढ्दो युवा बेरोजगार वैदेशिक पलायन भएको छ। ओके, यसको लागि नेपाल पब्लिक क्याम्पस सङ्घ हामीले के भन्यौँ भने, के गर्दैछ राज्यले पनि के भन्यो भने पढ्दै कमाउँदै भन्ने कार्यक्रम ल्याउनुपर्छ भन्यो। ओके, पढ्दै कमाउँदै भन्ने कार्यक्रम त ल्याउनु पर्यो नि। खोइ इन्डस्ट्री नेपालमा उसले काम, मैले यो काम सकेपछि के गर्न सक्छु भन्ने अहिले युवालाई फ्रस्ट्रेसन छ। उसले देख्दैन होइन, 20,000 50,000को जागिर खाएर हुन्छ त भन्ने पनि सुनेको छु। उच्च शिक्षा पढ्नै मात्रै गएका पनि होइन नै, फेरि पैसासँग रिलेटेड, अर्थसँग रिलेटेड हो यो बढ्दो विदेश पलायन। यसको लागि नेपाल सरकारले सोच्न पर्यो, किनकि कार्यकारी निकाय सरकार हो। अनि अब विद्यार्थीहरू विश्वविद्यालयमा छैनन्, घटिसके, यो त देखिसक्यो। अब विद्यार्थी कहाँबाट हुने, कयौँ डिपार्टमेन्टहरू बन्द हुने स्थिति छ। यही भएर नै हो हामीले के भनेको भने बजारका माग अनुसारका विषयहरू सम्बन्धन दिनु पर्यो। ती विषयहरू विद्यार्थीले पढ्न पाउनु पर्यो, रोजगारीका अवसर सिर्जना गर्नु पर्यो होइन। एनओसी दिने कुराहरूलाई पनि अलिकति राज्यले मिलाउनु पर्यो। जसले पायो त्यसले एनओसी दिने, सहज गरिदिने भन्दा पनि उसको के हो त त्यो हेरिदिन पर्यो होइन। अनि त्यहाँबाट समग्रमा अब विदेश किन जान्छन् त, यो कुरा हामीले छलफल गर्नुपर्ने छ, नभए समस्याको जडमा पुगिसकेका छन्। आज 3200 भन्दा बढी युवाहरू विदेश पलायन गर्छ दैनिक रूपमा। दैनिक अझै 3200 पनि होइन, मैले डाटा हेरेको दिनको झन्नै 800 जना विद्यार्थीहरू, लगभग 800 विद्यार्थीहरू बाहिर गएका छन्। यो भनेको कुनै पनि क्याम्पसमा होलान् 2000 होलान्, काहीँ 2500 होलान्, काहीँ 200 होलान्, काहीँ 100 होलान्। एभरेजमा औसत निकाल्नु हो भनेदेखि एउटा क्याम्पस, दिनको एउटा क्याम्पस बन्द हुँदैछ देशमा। कति भयावह छ हेर्नुहोस् त। यो हामीले सोच्ने कि नसोच्ने, यही कुरा हो सोच्नुपर्ने चाहिँ कुरा। नेपालमा ती विद्यार्थीलाई कसरी टिकाउन सकिन्छ? विद्यार्थीको इन्ट्रेस्टै छैन नेपालमा। ब्याचलर फर्स्ट इयर एडमिसन गर्न आउँछन्, के भनेर आउँदो रहेछन् भने भिजा लागिहालेन भने पनि कन्टिन्युएसन देखाउनको लागि। सेकेन्ड इयरमा पुग्दा भिजा लागिसक्छ, गइसक्छन्। फोर्थ इयर 1000 जना विद्यार्थी ब्याचलर फर्स्ट इयरमा एडमिसन भयो भने फोर्थ इयर पास आउट हुँदा 200 पनि हुँदैनन्। 800 जना विदेश गइसकेका हुन्छन्। यत्रो छ ड्रप आउटको रेसियो। यो भयावह स्थिति छ। राज्यले गम्भीरतापूर्वक लिएको छैन, सरोकार निकायले गम्भीरतापूर्वक लिएका छैनन्। यो कुराले चाहिँ अब देश एकदम भड्खालोमा पर्ने स्थिति छ। यही हो अहिले हाम्रो चिन्ताको विषय। समस्याको समाधान के हुन सक्छ त यहाँको नजरमा जाँदा? मैले अघि पनि भनिसकेँ, अब विद्यार्थीहरूले चाहे जस्तो माग गरे जस्तो विषयहरू, जस्तो कोही विद्यार्थी आइटी पढ्न जान्छ भने आइटी सहज ढङ्गले पढ्ने ठाउँ व्यवस्था गरिदिनु पर्यो। पूर्वाधार भएका क्वालिटी दिन सक्ने क्याम्पसहरूलाई त्यो दिन सक्नु पर्यो। जोग्राफिकल म्यापिङ गर्नु पर्यो, कुन ठाउँमा कुन विषय पढाइ हुँदैन त्यो विषय त्यहाँ पढ्ने व्यवस्था गरिदिनु पर्यो। स्थानीय सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार होस्, आफ्नो उसमा पढेका विद्यार्थीहरूलाई कसरी काम लाउन सकिन्छ
त्यो ध्यान दिनु पर्यो रोजगारीको अवसरमा। ओके। पढिसकेपछि जागिर हुन्छ है भन्ने सुनिश्चितता गभर्मेन्टले विभिन्न माध्यमबाट गर्नु पर्यो। नेपालमै अवसर छ है सबै कुरा भन्नु पर्यो, किनकि अहिले त मान्छे यति फ्रस्ट्रेटेड भइसकेपछि नेपालमा त केही पनि हुँदैन, यहाँ कहिल्यै सुध्रिनेवाला छैन, नेपाल कहिल्यै बन्नेवाला छैन, यस्तो भाष्य निर्माण भएको छ समाजमा। यो गलत छ। यो कुरा हामी सम्बन्धित ठाउँबाट सबैले यो चिर्नपर्छ। नेपालमै गर्न सकिन्छ, नेपालै बन्छ, नेपालै सुध्रिनेवाला छ, तर हामी यहीँ बसेर गर्नुपर्छ भन्ने भाष्य चाहिँ हामीले स्थापित गर्नुपर्नेछ। नभए गलत भाष्य, गलत मान्यता स्थापित भइसक्यो समाजमा, कोही पनि पढ्न चाहँदैनन्। तपाईँ किन पढ्न आउनुभयो भनेर मैले कलेजमा सोधेँ भने सर यसो आइहालेँ, म कोरिया जानुपर्नेछ, केही समय आएको, अथवा क्यानाडाको प्रोसेसमा छु, अस्ट्रेलियाको प्रोसेसमा छु, कुनै देशको प्रोसेसमा छु भन्ने विद्यार्थी मात्रै भेटिन्छ। एउटा कलेजको हेडले त दिनको 10 वटादेखि 15 वटा सिफारिस पत्र त्यो पेस गर्नुपर्दो रहेछ कन्सल्टेन्सीमा, सिफारिस पत्रमा सिग्नेचर गर्नुपर्छ, विद्यार्थी रित्तिँदैछन्। यो परिस्थिति छ। युवा एकदम फर्टाइल एजका युवाहरू चाहिँ जम्मै विदेशी नि, त्यो पनि कुन देश जाने त भन्दाखेरि फर्केर नआउने। यदि कुनै बेला कस्तो थियो भन्दाखेरि खाडी मुलुकमा जान्थे, सर्टेन पैसा कमाउँथे, फर्केर नेपालमा ल्याउँथे। तर अहिले कस्तो भयो, युरोप अमेरिका यस्ता देशमा जाने, पहिले नै 20 लाख रुपियाँ त्यहाँ विद्यार्थीको लागि उता पैसा गयो, त्यसपछि उहाँ बसेर पढ्नलाई पनि पैसा गयो, र ती विद्यार्थीले कमाउने भइसकेपछि नेपाल आउँदैनन्, नेपालमा बुढाबुढी मात्रै रहन्छन्, अलिकति पैसा पठाइदिन्छन्, त्यो पनि कन्भिन्स गर्न सक्यो भने उनीहरूलाई नि विदेश लाने। अहिले गाउँ हेर्नुहोस् त रित्तिसक्यो, सहरमा केही मान्छे छन् ती पनि छिट्टै रित्तिनेवाला छन्। यस्तो परिस्थिति छ। यो चाहिँ अहिले विषम परिस्थिति हो। देशको सबैभन्दा एकदमै डरलाग्दो अवस्था यही हो। अवस्था भइरहेको छ एकदमै। हस् गोविन्द सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। पहिलो कुरा त क्युए, यो छोटो समयमा क्युएको बारेमा अलिकति जानकारी गराउने अवसर दिनुभयो। दोस्रो कुरो, नेपाल पब्लिक क्याम्पस सङ्घले सामुदायिक क्याम्पस, पब्लिक क्याम्पसहरूको लागि के गर्दैछ भन्ने कुरा जानकारी गराउने अवसर दिनुभयो, र अहिले वर्तमान परिस्थितिमा युवाहरूको मनस्थिति के छ भन्ने कुरा जानकारी थोरै भनी गराउने अवसर दिनुभयो। तपाईँलाई, यो लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्छु। दर्शकबिन, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्ते।